Gusti. Kami kunjung kasangan dono. Are. Acha. Kile gote gote ni. Enima. Hello. Hello. पानी परेर चाहिँ कस्तो दिनै खत्तम भइराछ अर्जुन चाहिँ यहाँ घाँस काट्दैछ यसलाई नकाट भनेको सुन्दैन ए निस्किँदैछ मलाई भिडियो गर्यो भनेर अहिले सिमबाट काट्नु भनेको कस्तो बेसी पानी परिरहेछ कि इरी दिदीले मेरो सानोको गफ गर्दै यहाँ नानीको माम बनाउँदैछ है त सबिना चाहिँ यहाँनिर सब्जी पकाउँदैछ सब्जी चाहिँ यहाँ रहेछ आलु नानीको माम चाहिँ यहाँनिर बनिँदैछ र म चाहिँ यहाँनिर के अरे लोकल कुखुराको सुप बनाउँदैछु मजाले बनिँदैछ पापा चाहिँ यहाँनिर दबाईको लागि बनाएको झोरा लिएर आयो हिजो म आउँ हामी पनि हामी दुईजना पनि यहाँनिर भ्लग बनाऊ हेलो भन्नु पर्यो हेलो भन्नु हेलो हेलो गाइस भन्नु नि नानी भनिदिनु नि हेलो गाइस भनिदिनु नि मेरो नाम चाहिँ युनिमा हो भन्नु त ए मेरो नाम चाहिँ हेलो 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 गाइस हाम्रो युनिमा चाहिँ अहिले 8 months पुगेको छ हो ऊ चाहिँ पुरा एकदमै छुकचुकी भएको छ यहाँ बामे सरेर कहाँ जाउँ के पक्रौँ लुगा पनि हेर्नु है यो नि त त्यस्तो भएको छैन मामा मामा भनिदिनु मामा अरे मामा जानु हेलो भनिदिनु हेलो हेलो गाइस भनिदिनु बदमास भएको छ है हाम्रो युनिमा चाहिँ बदमास एक मठ एक मठ के हो एक मन्थ भनेको चाहिँ एक मन्थ भन्दैछ है यहाँ है है चुलबुली चुलबुली अझै अझै चाहिँ नकल पो पार्छ है हाम्रो युनिमा त है नकल पार्दिनँ आँखा इमिम पारिदिनु न युनिमाले बुट्टी पनि लाग्छ है इमिम पारिदिनु गाइस म चाहिँ अब त्यो चोलाको फुल टिप्नु गएको यहाँ हेर्नुहोस् है गाइस टोटोलाको फुल चाहिँ यसरी बोट चाहिँ यहाँ छ यहाँनिर अन्त यो चाहिँ बेलुका फुलेर झरिहाल्छ नि त त्यही भएर बिहान चाहिँ टिप्नु आउनुपर्छ बेसी चाहिँ छैन हाम्रो सानो छ बोट त्यही कारण कम्ती कम्ती यही हो बोट चाहिँ यहाँ चाहिँ अर्जुन अर्जुनले चाहिँ टोटोलाको फुल टुल्दैछ है बेसी त छैन रहेछ एक दुईवटा हेर्नुहोस् है मानेको पत्तामा यसरी टोटोलाको फुल यो चाहिँ सब्जी खानु चाहिँ त मिठो हुन्छ हामी चाहिँ कस्तो तर दिन चाहिँ एकदमै पानी परिरहेछ हो पुरा पानी परिरहेछ तर हामी चाहिँ त्यहाँनिर ऊ र म चाहिँ अर्जुन र म चाहिँ टोटोलाको फुल टिप्न आएको होइन सब्जीको लागि अन्त कस्तो तर दिन चाहिँ पुरै पानी परेको परेको छ घाम चाहिँ लागेकै छैन होइन अन्त त्यहाँनिर चाहिँ यस्तो जङ्गलहरू छ हेर्नुहोस् है जङ्गल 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 हाम्रो घरको यतापट्टि हो हाम्रो घर चाहिँ उतापट्टि छ हामी चाहिँ यतापट्टि आइरहेको छौँ अहिले चाहिँ हेर्नुहोस् है हामीले चाहिँ यति पायौँ टोटोलाको फुल हो अन्त फेरि अब यति यो चाहिँ अब पकाउँदाखेरि कम्ती हुन्छ नि त त्यही भएर फेरि भोलि बिहान टिप्नु आउँछौँ अन्त भोलि र आजको गरेर चाहिँ हामी सब्जी पकाएर खान्छौँ
चाहिँ कस्तो मजाले फुल फुलेर खासमा चाहिँ यो टिपिहाल्नु पर्ने हामी चाहिँ ढिलो भयो नि त यो झरेर अब फुलेर चाहिँ झरिहाल्छ हो त्यही कारण बिग्री पनि हाल्दो रहेछ अन्त हामी चाहिँ खानासाना खाएर अहिले भातमा आयौँ त त्यही भएर त्यति राम्रो चाहिँ फ्रेस चाहिँ छैन रहेछ हो अलिक किराहरूले खाएको जस्तो भयो कहाँ जाने कहाँ जाने कहाँ जाने निनीमा कहाँ जाने थिरी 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 निनीमा भिडियोमा मैले त्यसो भनेको सुनेको थियो ताङ तर्स्यो भने त बिमार हुन्छ त नानी यसरी हाँस्यो भने बेसी अलग डाइरेक्ट छुन हुँदैन फेरि जो आउनु छुन नदिनु लु है अहिले चाहिँ मकै पोली खाने समय पनि भइरहेछ हो मकै चाहिँ पाकेर पनि सुक्ने बेला भइसक्यो हामी चाहिँ यसरी मकै पोली खान्छौँ होइन यो चाहिँ मकै पोल्ने जग्गा चुल्हा यहाँनिर चाहिँ चारोहरू केहरू पकाउँछ नि त हामी चाहिँ मकै अघि पोलेर अघिदेखि हामी चाहिँ खाँदैछौँ तर चुल्हामा मकै पोली खानु चाहिँ पुरा गरम गरमले चाहिँ अलिक सक्दैन यहाँ हेर्नुहोस् है यहाँ चाहिँ हाम्रो बहिनी पनि छ सानो बहिनी उसले पनि मकै पोली खाने अरे हो यहाँनिर चाहिँ मकै पोल्दैछौँ होइन अहिले चाहिँ पूजा छ त्यो मकै पोलेर पनि खाँदैछौँ अन्त अचारको लागि चाहिँ हामीले हेर्नु त यसरी यो छाताको करङको चाहिँ यसरी हामीले काम लगाएको छ यो चाहिँ टमाटर पोल्नुको लागि चुल्हामा यसरी यो मसिनो टमाटर चाहिँ पोलेर अचार मिठो हुन्छ नि त त्यही भएर हामी चाहिँ रेडी गरेर आएछौँ अब चाहिँ मकै पाकेर चाहिँ हामी यो पोलेर चाहिँ अचार पिस्ने हो पूजाको लागि हेर्नुहोस् है हेर्नुहोस् है सामान सबै रेडी भइरहेछ यहाँ चाहिँ अब हामी भाउजूको घर मेरो घर अब भोलि पर्सि जाउँ न ल म लान्छु नि त आर्यालाई पनि गुवामा दिदी पनि जान्छ फेरि आज टुटेलाको फुल टिप्नु आएको छु हिजो पनि आएको थिएँ होइन हिजो चाहिँ अर्जुनसँग आएको थिएँ आज चाहिँ म एक्लै आएको छु होइन अन्त हिजो पनि टिपेको थिएँ हिजो चाहिँ ढिलो भएर बिग्रिसकेको थिएँ नि त आज चाहिँ मलाई छिट्टो आएको अन्त म थाल पनि लिएर आएको छु म बुटुल्दैछु हेर्नुहोस् है मैले टिपाइसकेँ होइन आज चाहिँ हिजोको भन्दा फ्रेस पाएको छु एकदमै हेर्नुहोस् त छिट्टो टिप्यो भने चाहिँ फ्रेस पाउँदो रहेछ नि त जति ढिलो टिप्यो त्यति कुहिँदो रहेछ फेरि यो लगेर घरमा गएर पकाएर अब बोकाएर खाएन भने पनि फेरि कुहिहाल्दो रहेछ हो अन्त यहाँ हेर्नुहोस् है मैले थाल आज त थाल लिएर आएको हिजो त थाल नै आएको थियो हो पत्तामा टिपेर लगाएको थिएँ आज मैले थाल लिएर आएँ यहाँ हेर्नुहोस् है अब म अझै तपाईँहरूलाई देखाउँछु कति पाउँछु कति भेट्छु होइन म बुटुल्छु अनि तपाईँहरूलाई देखाउँछु नि त यहाँ हेर्नुहोस् है यसरी कस्तो मजाले हेर्नुहोस् है फुलेर झरिरहेको रहेछ हो बोट त मैले हिजो पनि देखाएको थिएँ यो हो होइन हाम्रोमा चाहिँ बोट सानो छ अब जति ठुलो बोट त्यति बेसी हुन्छ नि त तर हाम्रो चाहिँ बोट सानो छ हो त्यही भएर मैले हाम्रोमा चाहिँ कम्ती कम्ती छ एउटा मात्रै छ बोट चाहिँ हाम्रो घरकै छेउमा हो यो चाहिँ जङ्गल जानु पर्दैन टाढो होइन तपाईँहरूलाई म देखाउँछु कति पाउँछु हो हिजो पनि टिप्न आएको त्यो र आजको गरेर मिक्स गरेर खान्छु ल किनभने यो चाहिँ बफाएर अब के हो उयो गर्दा पकाउँदा चाहिँ कम्ती हुन्छ थिरी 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 गर्नु पर गएर ममाको भुइँमा उयो गरेर थिरी गर्नु गुड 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 थिरी थिरी अच्छी थिरी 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 गएर थिरी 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 गर्नु मम्माको भुँडीमा गएर यता आऊ बहिनी यता आऊ
Bye bye. Good night, Nima. Mama, bye bye. Thiri Thiri? Thiri? Thiri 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 Thiri?